Right, guys. Video na mona kon dehre boise ego. Dosto dekhiyo. YouTube ma thava arsa na aako pani dehre boise ego sa. Ra live ma pratechi pasara ma pani na aako dehre boise ego sa. Eti kira. Been a massive, busy January intake kulai. I mean, kam gari ra onda. Motava arsa nga Nepal baata London jaane kro ma kahi. Very important update haru tapai lai dina chahanchu latest update ma tapai lai dina chahanchu jun chai pahila kahile pani bhayeko thiyena which is ekdamai great news bhanna chahanchu bishesh gari etikhera ke dekhieko chha bhane tapai haruko visa chai first time email ma confirmation aako chha so basically pahila pahila ke hunthyo bhane tapai haruko decision bhaisakya hunthyo अनि BFS ले चाहिँ एउटा इमेल अथवा टेक्स्ट मेसेज पठाउने गर्थ्यो अनि त्यसपछि मात्रै तपाईहरु BFS जानु हुन्थ्यो अनि त्यसपछि पासपोर्ट कलेक्ट गर्नु हुन्थ्यो अनि मात्र त्यो पासपोर्टको इन्भेलप खोलिसकेपछि मात्रै तपाईहरुको भिजा लागेको नलागेको थाहा हुन्थ्यो भने यतिखेर डिसिजन भइसकेपछि इमेल गरेर Your visa has been successful, which is phenomenal. I think that's why I'm here. So, I'm going to help you. Just the decision, you have to go to BFS, you have to go to BFS, you have to go to BFS, message have to go to BFS. So, I'm going to tell you, what do you want to do? January first visa is going to come in email, which is a fantastic news. Business gari UK ko lai kaam garirahne haruhne saathi haru lai chai thaha hola yale chai kati dherai roop ma chai vidyarthi lai labhanvad garcha bhanne kura haru tyo chha awastha aru sabai thikai chha yetikhera yatra ko kram ma chu ma airport batai tapai haru lai chai yo video especially rakhna chahanchu it's a breaking news bhanna chahanchu yo confirmation chai business gari belayat ma apply gardakheri chai tya chai कन्फर्मेसन इमेलमै हुने गर्थ्यो भने यतिखेर बाहिरको एप्लिकेसनमा भिजा नेपालको एप्लिकेसनमा मैले एक डेढ वर्ष अगाडि भनेको पनि थिएँ सम्भवतः दुई तिन वर्षभित्रमा चाहिँ के हुन जानेछ भने तपाईँहरू घरमै बसेर भिजा एप्लाई गर्न मिल्ने प्रावधान चाहिँ बेलायतले जहाँसम्म लाग्छ मलाई ल्याउँछ जस्तो लाग्छ बिएफएसको चक्कर तपाईँहरू धाउनु नपर्ने जस्तो देखिन्छ अलि पछि चाहिँ तर अहिलेको लागि यो पनि एकदमै एकदमै गुड न्यूज हो त्यो भन्न चाहन्छु र जति पनि सेप्टेम्बर इन्टेक हामीले फेरि पनि म रिपिट गर्न चाहन्छु सेप्टेम्बर इन्टेक वन अफ आवर मेजर मैसिव इन्टेक भयो 100% भिजा सक्सेस रह्यो डिपेन्डेन्टको पनि भिजा सक्सेस रह्यो स्टुडेन्टको र डिपेन्डेन्टको गरी हाम्रो भिजा चाहिँ 100% रह्यो यो जर्नीमा साथ दिनुहुने सबैलाई म धन्यवाद भन्न चाहन्छु विशेष तपाईहरु जो युनि ल्याडरसँग कनेक्टेड हुनुभयो युनि ल्याडरबाट प्रोसेसिङ गर्नुभयो जो हामीलाई नदेखिकन पनि प्रोसेसिङ गरेर लन्डन पुगिसक्नु भएको छ हामीलाई नभेटिकन पनि लन्डनबाट नेपालको विभिन्न ठाउँबाट प्रोसेसिङ गरेर पुगिसक्नु भएको छ उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र अर्को कुरा हामीहरू यतिखेर भने जनवरीको लागि काम गरिरहेका छौँ र जनवरी इन्टेक सेप्टेम्बरभन्दा म्यासिभ रूपमा अगाडि बढिरहेको छ मैसिव रूप में बढ़ी रहा म भने छोटो समय को लागि लन्डन में जाँदैछु लन्डन पछि फेरि फर्किसकेपछि तपाईहरुसँग काठमाडौँमा हामी बस्ने छौ त्यो नै छ अपडेट आज को लागि चाहिँ र फेरि पनि म सबै जना जो युनि ल्याडर में कनेक्टेड हुनुहुन्थ्यो युनि ल्याडर बाट प्रोसेस गर्नुभयो र जति पनि भाइबहिनीहरु लन्डन पुगिसक्नु भएको छ उहाँहरु सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु युनि ल्याडर में कनेक्ट हुनु भएकोमा र अर्को कुरा दुई चारवटा कुराहरु म यहाँ स्ट्रेस गर्न चाहन्छु जाना जादै हाम्रो कुनै पनि स्टुडेन्ट युनि ल्याडरबाट प्रोसेस भएको कुनै पनि स्टुडेन्ट अलपत्र पर्नु परेन एउटा कुरा हाम्रो कुनै पनि स्टुडेन्ट होटलमा बस्नु परेन कुनै पनि स्टुडेन्ट एयरपोर्टमा बस्नु परेन कुनै पनि स्टुडेन्ट रुम नपाएर बिजोग भयो भन्ने अवस्थामा चाहिँ पुग्नु परेन मेजोरिटी अफ द स्टुडेन्टले आफै पनि म्यानेज गर्नुभएको थियो र मेजोरिटी अफ द स्टुडेन्टलाई हामीले हामीसँग रहेको रिसोर्सेसले म्यानेज पनि गरेका थियौँ त्यसमा हामी खुसी छौँ त्यसमा समन्वयन गर्नुभएकोमा लन्डन टिम लन्डनको साथीहरू भाइ बहिनीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु जो जसले रुम हामीलाई एरेन्ज गरिदिनु भयो हाम्रो भाइ बहिनीहरूको लागि सबैलाई सहज बनाइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु म फेरि पनि तपाईँहरूलाई भन्छु युनि ल्याडरले जिम्मेवारी लिइसकेपछि चाहिँ अन्तिमसम्म तपाईँहरूको अन्तिम साथ अन्तिम नभनौँ त्यसलाई साथ अगाडि नै रहनेछ हामीहरू तपाईँहरूसँग कनेक्टेड हुनेछौँ लन्डनमा पुगिसकेपछि अथवा
भोलि ग्रेजुएसन हुने बेलासम्म अथवा वर्क परमिटमा जाने बेलासम्म हरेक फिजमा हामीसँग विद्यार्थीहरू कनेक्टेड हुनुहुन्छ, त्यो नै हाम्रो लागि खुसीको कुरा हो। आजको दिनमा भिजा लाग्ने मात्रै नभएर भिजा लागिसकेपछि पुगेको विद्यार्थीहरू पनि हामीसँग अझै पनि कनेक्टेड हुनुहुन्छ र धेरैजनालाई हाम्रो रुमको एरेन्जमेन्ट र कामको एरेन्जमेन्ट पनि धेरैजनालाई हामीले रेकमेन्ड गरेका थियौँ। त्यति भनिरहँदा युनि ल्याडरबाट प्रोसेस गर्नुहोस् र हामी काम र घर कोठा खोजिदिन्छौँ भन्ने त्यो अभिव्यक्ति चाहिँ म राख्न चाहँदैन। त्यसको रेस्पोन्सिबिलिटी हामी लिन चाहँदैनौँ। तर हाम्रोबाट प्रोसेस भएका भाइ बहिनीहरू जति पनि हुनुहुन्थ्यो उहाँहरू कसैलाई पनि समस्या नभएको अवगत गराउन चाहन्छु, किनभने हामी तपाईँको सहजताको लागि काम गरिरहेका छौँ। त्यसै अन्तर्गत प्रत्येक पलमा तपाईँहरूलाई अप्ठ्यारो पर्दा हामीहरू त्यहाँ हामीहरू सहजताको लागि उभिनै रहेका छौँ, चाहे नेपाल होस् चाहे लन्डन होस्। त्यति भन्दै आजको लागि यो सानो भिडियो मात्रै तपाईँहरूलाई अपडेट गर्न चाहन्थेँ। कुरा गर्दा गर्दै लामो भइसकेको छ यतिखेर, तर पनि फेरि पनि के भन्न चाहन्छु भने फेरि पनि सबैजनालाई हृदयदेखि नै धन्यवाद गर्न चाहन्छु जो जो युनि ल्याडरबाट प्रोसेस गर्नुभयो हामीलाई ट्रस्ट गरेर। विशेष गरी जो विद्यार्थीहरू हामीलाई एकपल्ट पनि नभेटिकन एकपल्ट पनि हाम्रो अफिस नआइकन प्रोसेस गरेर सफल हुनुभयो उहाँहरू सबैलाई धन्यवाद भन्दै फेरि अर्को भिडियोमा तपाईँहरूसँग उपस्थित हुनेछु। तबसम्म लागि म तपाईँको आफ्नै काउन्सिलर गणेश बिदा माग्छु। धन्यवाद।